हेलो नमस्ते डिजिटल नेपालमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। स्टक स्प्लिट के हो यो भिडियोमा म तपाईँलाई भन्नेछु। स्टक स्प्लिट के हो र स्टक स्प्लिट किन गरिन्छ हो त्यो भन्नुभन्दा अगाडि तपाईँले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला सेयर बजार सम्बन्धी अरू भिडियोहरू भन्न हेर्नको लागि। म तपाईँलाई भन्न गइरहेको छु कि स्टक स्प्लिट के हो। स्टक स्प्लिट भनेको यदि तपाईँसँग कुनै कम्पनीको सेयर छ, इक्जाम्पल मानौ तपाईँसँग कुनै एउटा कम्पनीको सेयर छ र त्यसको प्राइस अहिले 3000 रुपियाँ छ भनेर, यदि त्यो कम्पनीले आफ्नो सेयरलाई स्टक स्प्लिट गर्यो भने त्यो रेसियोहरू हुन्छ, जो तिनवटा रेसियो हुन्छ जुनसुकै रेसियोमा त्यो स्टक स्प्लिट गर्न सकिन्छ। जस्तै हामी इक्जाम्पलको रूपमा ल्याउँ कि त्यो कम्पनीले 1:1 रेसियोमा स्टक स्प्लिट गर्यो। 1:1 रेसियोमा यदि स्टक स्प्लिट गर्यो भने, यदि तपाईँसँग त्यो कम्पनीको 100 किताब सेयर छ भने त्यो कम्पनीले तपाईँलाई त्यो सेयरलाई 2 गरेर 100 किताब सेयर अझै तपाईँलाई फ्रीमा दिन्छ र तपाईँसँग अब 200 किताब सेयर हुन्छ। त्यसै गरी त्यो कम्पनीको सेयर प्राइज यदि 3000 छ भने त्यसको सेयर प्राइज पनि आधा हुन्छ। अब त्यो सेयरको सेयर प्राइज 1500 मात्रै हुन्छ र तपाईँसँग 100 सट्टामा अब 200 सेयर हुन्छ। त्यसै गरी यदि तपाईँको त्यो कम्पनीले 1:1 रेसियोमा नभएर 1:2 रेसियोमा यदि सेयर स्प्लिट भयो भने त्यसकोमा के हुन्छ, या त त्यसको केसमा तपाईँसँग यदि 100 सेयर छ भने त्यो कम्पनीले तपाईँले अब 200 सेयर फ्रीमा दिन्छ र अब तपाईँसँग जम्मा 300 सेयर भइहाल्छ। 100 सेयर बढेर 1:3 रेसियोमा स्प्लिट भएको छ भने अब तपाईँको 100 सेयर बढेर 300 सेयर पुग्छ। त्यसै गरी सेयर प्राइस पनि घट्छ। यदि त्यो कम्पनीको सेयर प्राइस 3000 छ भने अब त्यो कम्पनीको यदि 1:2 रेसियोमा स्प्लिट भएको छ भने त्यो 3000 त्यसको सेयर प्राइस घटेर 1000 आउँछ। त्यसै गरी कम्पनीको सेयर पनि बढ्छ। यस्तै त्यो कम्पनीको जम्मै 1 करोडवटा सेयर छ, इक्जाम्पलको रूपमा ल्यायो भने त्यसको सेयरको स्टक स्प्लिट यदि 1:1 रेसियोमा भयो भने त्यो 1 करोडवटा सेयर बढेर अब 2 करोडवटा सेयर हुन्छ। किनकि जम्मै सेयरहरू टुक्रा भयो दोब्बर भयो भने 1 करोडवटा सेयर पहिला थियो भने त्यो सेयरहरू अब बढेर 2 करोडवटा हुन्छ। तर त्यसको प्राइस भने नेटवर्थ भने त्यति नै हुन्छ। जति पहिला त्यसको सम्पत्ति थियो भने त्यो कम्पनीको सम्पत्तिमा केही फरक आउँदैन, सम्पत्ति त्यति नै रहन्छ। तर त्यसको सेयर नम्बर अफ सेयर मात्रै डबल हुन्छ यदि 1:1 रेसियोमा सेयर स्प्लिट भएको छ भने। त्यसै गरी 1:2 स्प्लिटमा रेसियोमा सेयर स्प्लिट भएको छ भने त्यो कम्पनीको सेयर 1 करोडबाट बढेर 3 करोडवटा सेयर हुन्छ। त्यसको नम्बर अफ सेयर 3 करोड पुग्छ। तर त्यसको रियल भ्यालु भनेको त्यसमा केही असर पर्दैन, त्यो जति हुन्छ त्यस कम्पनीको त्यति नै रहन्छ, त्यसमा केही फरक पर्दैन। अब यो स्टक स्प्लिट किन गरिन्छ त यसको फाइदाहरू के रहेको छ त, स्टक स्प्लिट गर्नुको मेन कारण भनेको लिक्विडिटी हो। यदि कुनै कम्पनीको सेयर यदि सबभन्दा पहिला तपाईँलाई मैले इक्जाम्पलमा भने जस्तै 1 करोडवटा थियो भने अब स्प्लिट गरेर यदि 3 करोडवटा सेयर भयो भने अब त्यसको लिक्विडिटी मार्केटमा बढ्छ। लिक्विडिटी बढ्यो भने त्यसको कारोबार डेली हुन्छ। तपाईँले चाहेको बेला त्यो कम्पनीको सेयर किन्न सक्नुहुन्छ र तपाईँले चाहेको बेचनलाई त्यो कम्पनीको सेयर बेच्न सक्नुहुन्छ लिक्विडिटी बढ्यो भने। त्यसै गरी प्राइस पनि घट्छ। यदि कम्पनीको 3000 त्यो कुनै कम्पनीको प्राइस घटेर 1000 आउँछ भने, स्प्लिट 1:2 रेसियोमा भयो भने त्यसको प्राइस पनि घट्छ, 3000 त्यसको प्राइस आउँछ। त्यसै गरी यदि प्राइस घट्यो भने त्यो कम्पनी एक कम रिस्की जस्तो लाग्छ। जस्तै यदि तपाईँले 3000 कुनै कम्पनीको प्राइस छ भने 10 किताब मात्रै किन्नको लागि 30000 रुपियाँ चाहिन्छ। त्यसै गरी यो स्प्लिट भएर यदि त्यसको प्राइस 1000 आयो भने अब 10 किताब किन्नको लागि 10000 रुपियाँ मात्रै चाहिन्छ र त्यो सेयरको एकदम कम रिस्की जस्तो देखिन्छ त्यो सेयरहरू। यस्तो भएपछि सेयर एकदम एफोर्डेबल हुन्छ, जसले पनि यो सेयरहरू किन्न सक्छ। एकदम सर्वसाधारणले पनि यदि प्राइस कम भयो भने सर्वसाधारणले किन्न सक्छ त्यो सेयरहरू। धेरै महँगो भयो भने सबै सानो लगानीकर्ताहरूले त्यो सेयर किन्न चाहँदैन। त्यसैले यो स्टक स्प्लिट भयो भने अब सानो लगानीकर्ताहरूले पनि त्यो कम्पनीको सेयरहरू किन्न चाहन्छ, किनकि प्राइसहरू कम भइहाल्छ र लिक्विडिटी पनि बढ्छ। इजिली त्यो कम्पनीको सेयर किनबेच भयो भने सानो लगानीकर्ताहरू पनि त्यो कम्पनीको सेयरहरू किन्छ र त्यसको प्राइस बढ्ने चान्स हुन्छ।
यस्तै इक्जाम्पलको रूपमा हेर्न चाहनुहुन्छ भने टेस्ला मोटरले आफ्नो त्यो इलन मस्कले आफ्नो त्यो कम्पनी टेस्ला मोटरको सेयरलाई स्टक स्प्लिट गरेको थियो। त्यस्तै नेपालमा हेर्ने हो भने नेपालमा पनि नेपाल लाइफ इन्सुरेन्स यानि एलआइसीले त्यो स्टक स्प्लिट गर्न खोजिरहेको छ, उसले पनि अब छिटै एनएलआइसीको स्टक स्प्लिट हुन्छ। होस् त भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ सेयर बजार सम्बन्धी अरू भिडियोहरू तपाईँको स्क्रिनमा आयो होला, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ।